हामीले हाम्रो सिमानाको पनि टुङ्गो यति बेरै लाउनु पर्नेछ। अब पनि घुमेको भूभाग घुमेको छ भनेर घुमेको छ भन्दै चित्त दुखाउँदै मन कुण्याउँदै बस्ने समय होइन यो। सुन तस्कर यो सरकार आएपछि सुनकाण्ड भएको होइन, पहिले भएको सुनकाण्डको छानबिन यो सरकार आएपछि गरेको पनि भ्रष्टाचार सम्बन्धी खोजी नीति गरेका छौँ, कारवाही चलाएका छौँ, छानबिन गरेका छौँ। हामीले हाम्रो सिमानाको पनि टुङ्गो यति बेरै लाउनु पर्नेछ। अब पनि घुमेको भूभाग घुमेको छ भनेर घुमेको छ भन्दै चित्त दुखाउँदै मन कुण्याउँदै बस्ने समय होइन यो। अब यसको छिनोफानो हुनुपर्छ र हाम्रो देशको भूभाग हामीले फिर्ता लिनुपर्छ, एउटा टुङ्गोमा हामी पुग्नुपर्छ। हाम्रो संस्कार संस्कृति कस्तो हो, सांस्कृतिक अधोपतन एक ढङ्गले सांस्कृतिक हिसाबमा भन्ने हो भने बोल्ने कस्तो, के बोल्ने भन्ने कुरा पनि छैन। तपाईँले सामाजिक सञ्जालमा हेर्नुभयो भने हेर्न नसक्ने खालका कुराहरू, सुन्न नसक्ने खालका कुराहरू, पढ्न नसकिने खालका कुराहरू, सँगै बसेर साथीसँग परिवारसँग कसैसँग पनि पढ्न नसकिने कुराहरू त्यस्तो मन परी लेख्या हुन्छ, अश्लील कुराहरू लेख्या हुन्छ। अथवा हाम्रो संस्कार कस्तो भएर जान थाल्यो भने धितै नमर्ने, मुख छाडेन भने धितै नमर्ने, अति असभ्य ढङ्गले बोलेपछि बल्ल अलिकति धित मरे जस्तो हुने, यो खालको सांस्कृतिक अधपतन। हाम्रो संस्कार हाम्रो संस्कृति कस्तो थियो हामी शास्त्रहरूमा हेर्न सक्छौँ। हाम्रा शास्त्रहरूले भन्छन् देवसभाहरूका चित्रण गरिया हुन्छ, देवसभाहरूमा बोल्दा कसरी बोल्छन् भने अब सम्बोधन गर्नु पर्यो भने हे ब्रह्माजी तपाईँ चतुर्मुखी हुनुहुन्छ, तपाईँका आठवटा आँखा छन्, चारैतिर देख्नुभएको छ, सबै कुरा सुन्नुभएको छ, चार मुखले तपाईँ चारवटा कुरा एकैचोटि भन्न सक्नुहुन्छ, यस्तो महान हुनुहुन्छ। हुन त चार मुख भएको कस्तो होला त्यो हेरिसक्नु होला र, हुन त तर पनि अब प्रशंसै गरेको सुनिन्छ है कहीँ पनि। मेरो विचारमा त अब चारतिर फर्किया टाउका चारतिर फर्किया मुख भए त हेरिसक्नु त पक्कै नहोला, तैपनि प्रशंसा गरेर त्यस्तो भन्ने चलन छ, तपाईँ यति महान हुनुहुन्छ यस्तो हुनुहुन्छ भन्ने। यस्ता ब्रह्माजीलाई म प्रणाम गर्दछु सम्बोधन गर्दछु भन्छ, त्यसपछि हे विष्णु अनि उनको चाहिँ प्रशंसा गर्दै तपाईँलाई म सम्बोधन गर्न चाहन्छु, हे महादेव जटाधारी, त्यहाँ त थुप्रै कुराहरू होला नि तर पनि प्रशंसा गरेको छ, हे विषधर सर्पधारी महादेव यस्ता महान तपाईँ हुनुहुन्छ भनेर अनि सम्बोधन गरेर सुरु गर्ने, हे देवगण त्यसरी सुरु गर्छ। हाम्रोमा तर्क बहस गर्नु पर्यो भने तिमीबाट पहिले चाहिँ जङ्गिएर सुरु गर्छ मान्छेले, यो सांस्कृतिक अधपतनको कुरा हो। हामीले हाम्रो सांस्कृतिक पुनरुत्थान गर्न जरुरी छ, देखि लिएर हाम्रा सबै कुरा, डेमोक्रेसीलाई रिसेपिङ गर्न जरुरी छ, अर्थतन्त्रलाई रिसेपिङ गर्न जरुरी छ, हाम्रा गन्तव्यहरू हाम्रा बाटाहरू हाम्रा तरिकाहरू तिनलाई रिसेपिङ आजको समयअनुसार गर्न जरुरी छ। र सत्ताको भूमिका के प्रतिपक्षको भूमिका के यसलाई पनि रिसेपिङ गर्न जरुरी छ। पुराना मान्यता पुराना चलन पुराना कुरा उही पुरानो 400 वर्ष अगाडि 300 वर्ष अगाडि 500 वर्ष अगाडिका कुरा हामी हेर्छौँ। उदाहरण गर्नुपऱ्यो भने आज साइन्स एन्ड टेक्नोलोजीको लेटेस्ट आर्टिफिसियल इन्टेलिजेन्सको जमानामा हामी 300 वर्ष अगाडिको पुस्तकको कोट निकाल्छौँ, सन्दर्भ सामग्रीको रूपमा त काम गर्छ तर त्यो कोटले के गर्ने आज 300 वर्ष अगाडिको शास्त्रहरूको अत्यन्त दुरुपयोग गर्छ। त्यो शास्त्रलाई हामीले सन्दर्भ सामग्रीको रूपमा होइन मार्गदर्शकको रूपमा लिन्छौँ जो 300 वर्ष पुरानो छ, आज आइटीको जमानाको होइन
उहिलेको जमाना, मैले एकपल्ट भनेको थिएँ यस्तै प्रशिक्षण कार्यक्रम चलाएको थियो त्यसमा भन्दाखेरि मैले भनेको थिएँ। उहिले एकजना विद्वानले सर्वसाधारण सबैलाई काम लाग्छ भनेर खोलो तर्दाखेरि जुत्ता फुकालेर कपडा माथि सारेर खोलो तर्नु भनेर छ, उनी तरेको ठाउँमा सानो खोलो रहेछ खुल्सी, त्यस कारण जुत्ता फुकालेछन् र घुँडाभन्दा माथिसम्म सुरुवाल तानेर तरेछन्, अनि त्यो अनुभव चाहिँ उनले लेखेर छोडिदिए। त्यो त राम्रो कुरा हो, त्यो शास्त्र एकदम उपयोगी शास्त्र हो, त्यो ज्ञान भएको शास्त्र हो, अनुभव भएको शास्त्र हो, राम्रो शास्त्र हो। खोलो तर्दाखेरि नत्र जुत्ता भिज्छ, सुरुवाल भिज्छ अनि बर्बाद हुन्छ। त्यो हुन नदिनेका लागि उनले त लेखे। अलिक पछाडि पुल बन्यो, अब शास्त्र पढेको एउटा विद्वान गएर चाहिँ यसो शास्त्र सम्झियो, खोलो तर्दाखेरि जुत्ता फुकाल्नुपर्छ भनेको थियो, भनेपछि पुल बनेपछि पनि उसले जुत्ता फुकाल्यो र पारिघर लगायो, सुरुवाल माथि सारो, त्यो त पर्नै थिएन। गाडी चल्यो, गाडी चलेपछि उसले फेरि गाडीबाट हिँड्दैछ यसो हेर्यो, खोलो आयो भनेपछि हतार पतार जुत्ता फुकाल्यो, यसको के काम हुन्छ? त्यस कारण शास्त्रलाई सन्दर्भअनुसार बुझ्न जरुरी छ। हामीले हाम्रा पार्लियामेन्ट्री प्र्याक्टिस पनि दुनियाँका विभिन्न प्र्याक्टिस छन्, त्यो थोत्रा प्र्याक्टिसहरू सिकेर हुँदैन। अर्थतन्त्रका सिद्धान्तहरू, अर्थतन्त्र सम्बन्धी कुराहरू, समाज सञ्चालन सम्बन्धी कुराहरू, राज्य सञ्चालन सम्बन्धी कुराहरू, सरकार सञ्चालन सम्बन्धी कुराहरू, यसमा पनि हामी एकदमै ट्रान्जिसनल फेजमै छौँ। हामीले नयाँ अवधारणाहरू नै अगाडि सार्नु जरुरी छ। कतिपय हाम्रा पूर्वजहरूले जुन कुराहरू ल्याए हिजो, त्यो पूर्वजहरूले ल्याएका कुरा कति महत्त्वपूर्ण थिए, त्यसलाई आज हामीले फेरि सही कुराहरूलाई जगाएका पनि छौँ, राम्रा कुराहरूलाई जगाउनु, पुनर्जीवन पुनरुत्थान पनि गर्नुपर्छ। युरोपले रेनासा भन्यो, पुनरुत्थान भन्यो, पुनर्जागरण भन्यो, तर उनीहरू भर्खर विकास हुँदै थिए, पुनर्जागरण पुनरुत्थान भन्ने कुरा त्यति उपयुक्त थिएन। हाम्रोमा चाहिँ वास्तवमा पुनरुत्थान पुनर्जागरण रेनासा भन्ने चाहिँ हाम्रोमा एकदमै उपयुक्त छ, किनभने हाम्रा पुर्खाहरू उहिले विकासको क्रममा धेरै अगाडि गएका थिए, बिचमा औपनिवेशिक एराले हामीलाई पछाडि धकेलियो, त्यस कारण हामी कहाँ पुनरुत्थान आवश्यक छ, पुनर्जागरण आवश्यक छ, रेनासा हामी कहाँ आवश्यक छ। त्यस कारण नीति कार्यक्रमको सन्दर्भमा पनि अथवा नीति कार्यक्रमको प्रस्तुति वा नीति कार्यक्रम सम्बन्धी बहस, यसलाई पनि हामीले यस सन्दर्भमा हाम्रो रेनासाको सम्बन्धमा पुनर्जागरण पुनरुत्थान हाम्रो सामाजिक पुनरुत्थानको सन्दर्भमा बुझ्नुपर्छ। हामी मैले अघि भने छिमेक सम्बन्ध कसरी गर्ने, यो छिमेक सम्बन्ध दबेर हाम्रो सार्वभौम सत्ता हामीले एसर्ट गर्न नसकेर, हामीले आफ्नो स्वाधीनताको एसर्टिभ ढङ्गले प्रयोग गर्न नसकेर, हामी आफै हीन ग्रन्थीबाट अथवा कसैले अलिकति धम्कायो भने लच्किएर दबेर गर्ने कि कसरी गर्ने, हाम्रो भूभाग मिचिया छ भने के गर्ने, यी सबै कुरा हामीले नयाँ ढङ्गले व्यवस्थित गर्नु परेको छ। त्यस कारण सरकारले लिम्बिया धुरा लिपुलेख समेतको भूभाग हाम्रो हो भन्यो, त्यसलाई फिर्ता ल्याउँछौँ भन्यो, त्यस अनुसारको नक्सा हामी छाप्छौँ भन्यो, नक्सा हिजोको क्याबिनेटले पास पनि गरिसकेका छ, छापिँदैछ, भोलि पर्सिसम्ममा मान्यजीहरूले प्राप्त पनि गरिसक्नुहुन्छ। त्यसै गरी हामीले संविधान संशोधन गरेर अनुसूची 3 निशान छाप, त्यस सम्बन्धमा अनुसूची 3 व्यवस्था भएको हुनाले संविधान संशोधन गरेर अनुसूची 3 संशोधन गरेर संविधानले देशको कुनै पनि कुरा नचिन्न हुँदैन, त्यस कारण देशको नक्सालाई पनि आधुनिक अहिलेको सही नक्सा चिन्नुपर्दछ, त्यस कारण अनुसूची 3 हामी संशोधन गर्छौँ। त्यो छिटै नै मान्यजीहरू समक्ष यस सदनमा पनि आइहाल्छ। यी कुराहरू हामीले लान्छौँ। अब यति बेर हामीलाई
एउटा ठुलो चुनौती हाम्रा जुन प्रयासहरू थिए हामी जुन रफ्तारमा अगाडि बढ्दै थियौँ र संविधान जारी भएपछि यताका दिनहरूमा हामीले जुन एउटा बाटो लिन खोजेका हौँ यद्यपि एकपल्ट संविधान जारी भएपछि जुन सरकार बनेको थियो त्यसले नाकाबन्दी लगायतका कुराहरूसँग सामना गरेर अगाडि बढेको थियो त्यसलाई त्यसै गरी अगाडि जान दिइएन र त्यसलाई ढाल्ने काम हो जुन उचित कुरा थिएन जे होस् त्यो सरकार ढल्यो त्यसले देशलाई गम्भीर घाटा के पर्यो भने त्यो जे काम त्यसले अगाडि बढाएको थियो त्यो फेरि लगभग डेढ वर्ष स्थगित भयो चुनावपछि यो सरकार बनेपछि ती कुराहरूलाई फेरि हामीले अगाडि बढाएका छौँ र त्यो नयाँ ढङ्गले अब देश अगाडि बढेको छ देशले स्थिर सरकार पाएको छ यो पक्ष त्यो पक्ष भन्ने मात्रै कुरा होइन स्थिर सरकार सबै पक्षका निम्ति खुसीको कुरा हो स्थिरता स्थायित्व नीतिको स्थायित्व कार्यक्रमहरूको स्थायित्व त्यो सबैका निम्ति खुसीको कुरा हो प्रतिस्पर्धा आफ्नो ठाउँमा होला त्यसलाई स्वस्थ प्रतिस्पर्धाको रूपमा परिणत गर्नुपर्ने पनि हामीसँग चुनौती छ त्यो पनि हामीले एउटा सङ्क्रमणकालीन ढङ्गले नै व्यवस्थित गर्दै लानुपर्नेछ तर हामीसँग अब त्यो मौका आएको छ स्थिरता स्थायित्वको त्यसलाई त्यसै ढङ्गले लानुपर्दछ र त्यो अगाडि जान्छ नीति कार्यक्रम त्यसै आधारमा हामीले ल्याउन चाहेका हौँ दुई वर्षसम्म जे काम हामीले गऱ्यौँ साथीहरूलाई थाहा छ मैले अघि त्यहाँ पनि भने हामीले लोकतन्त्रलाई नयाँ ढङ्गले परिभाषित गरेका छौँ उचाइको लोकतन्त्र फराकिलो लोकतन्त्र व्यापक लोकतन्त्र र संक्षिप्तमा भन्ने हो भने हामीले जनताको लोकतन्त्र भन्छौँ पिपुल्स डेमोक्रेसी जनताको जनवाद एउटै कुरा त्यो कस्तो हुन्छ भन्दा त्यसको विथ डेफिनेसन त्यसको गन्तव्य कता हो समाजवाद उन्मुख हो त्यसै अनुसार हामीले नीति कार्यक्रम ल्याएका छौँ सामाजिक न्याय र समानताको प्रबन्ध सहितको लोकतन्त्र राजनीतिक स्वतन्त्रताका हकहरू मात्रै होइन सम्पूर्ण हकहरू सम्पूर्ण उसको जीवन जीवनका आवश्यक तत्त्वहरू समाजका आवश्यक तत्त्वहरू अर्थतन्त्र समाजतन्त्र संस्कृति इन्फ्रास्ट्रक्चर अरू सबै पक्षहरू सँगै मानव जीवनलाई खुसी बनाउनका लागि चाहिने प्यारामिटर्स त्यसका मापदण्ड त्यसका आवश्यकता ती कुराहरू समेत लोकतन्त्रलाई हामीले परिभाषित गरेका छौँ नयाँ ढङ्गले उचाइमा फराकिलो ढङ्गले र मानव जातिले व्यवस्थाहरूको कार्यान्वयन स्थापना कार्यान्वयन प्रयोग विभिन्न ढङ्गले विभिन्न प्रकारका व्यवस्थाहरूको गरे र त्यो व्यवस्थाहरूको कार्यान्वयन गर्दा सर्वोत्तम अनुभवहरू विभिन्न प्रयोगका सर्वोत्तम अनुभवहरू नकारात्मक कुराहरू लिनुपर्ने छैन ती प्रजातन्त्रका नामका हुन् समाजवादका नामका हुन् अरू नामका हुन् नराम्रा कुराहरू हामीले लिनुपर्ने छैन राम्रा पक्षहरू हामीले लिने लोक कल्याणकारी राज्य जनताको राज्य सबै जनताका लागि कोही पछि नपरोस् भन्ने भावनाका साथ तलैदेखि समाजलाई चुर्क उठाउने खालको जहाँ खान पाइन लाउन पाइन भन्ने खालका मानवीय आजको सभ्य समाजका लागि अशोभनीय कुराहरू हुन नसकुन् कोही असहाय हो कसैको रेखदेख गर्ने मान्छे भएन कोही अनाथ हो बाबु आमा नहुने बित्तिकै मानव समाजमा एउटा बालबालिका सडक बालबालिकामा परिणत हुनुपर्ने के मानव समाज यति निर्दयी हुनसक्छ मेरो छोराछोरी होइन त्यसकारण कुकुरसँग खोसाखोस गरेर सडकमा उसले चाहिँ फोहोर फ्याँकेका ठाउँमा खानका लागि बाँच्नका लागि लडाइँ गर्नुपरोस् किनभने मेरो छोराछोरी होइन त्यो भन्नेसम्मको निर्मम हुनसक्ने मानव समाज मेरो घरमा प्रशस्त अन्न थुपारेर राख्ने एउटा बच्चो भोकै त्यहाँ तडपिराखेको छ एउटा देशलाई योगदान गरेर बुढो भएको ज्येष्ठ नागरिक वार्धक्यमा पुगेको एउटा ज्येष्ठ नागरिक ऊ बेसहारा भएर सडकमा आज फालिनु परेको छ लड्नु परेको छ त्यस्तै समाज बनाउने हो आजको जमानामा त्यसकारण यी दुई वर्षमा सडक बालबालिका छैन दुई वर्ष अगाडि तपाईँहरूले काठमाडौँमा देख्नुहुन्थ्यो होला सडक बालबालिका ढुङ्गरका थुप्रा थुप्रामा कोही प्लास्टिक तान्दैछ कोही के गर्दैछ कोही कुकुरसँग सुतिराखेका छ कोही के गर्दैछ कोही मागेर हिँडेका छ अनेक देख्नुभएको थियो होला यी दुई वर्षमा सडक बालबालिका छैन भिखमङ्गा छैन सडकमा
विदेशी भिख माग्नेहरू पनि गए बाहिर र सडक मार्ग छैन। हामीले देशलाई आगामी वर्ष साक्षर घोषणा गर्दैछौँ, सबै बालबालिका विद्यालय पुर्याउँदैछौँ, विद्यालयबाट छोड्न नपरोस् त्यो परिस्थिति हेरेर उनीहरूलाई विद्यालयमा टिकाउने प्रबन्ध गर्दैछौँ। देशलाई खुल्ला मुक्त घोषणा गरेर दक्षिण एसियामा सबभन्दा पहिलो देश हो जसले आफूलाई खुल्ला दिशामुक्त देश घोषणा गर्यो। यहाँदेखि एउटा सभ्यताको माथिल्लो श्रेणीमा हामीले उठाएका छौँ। मैले पहिलोपल्ट प्रधानमन्त्री भएका दिन दुई वर्षभित्र तोइन मुक्त गराउँछु देशलाई भनेको थिएँ, तोइन एरा समाप्त पार्छु भनेको थिएँ, तोइन युगको अन्त्य हुन्छ भनेको थिएँ, तर म छिटै हेर्ने त्यत्तिकै भयो। अहिले प्रधानमन्त्री भएपछि फेरि त्यस कार्यक्रमलाई हामीले अगाडि बढायौँ र अहिले देश तोइन मुक्त भएको छ, तोइनहरूलाई झोलुङ्गी फुलले विस्थापित गरिएको छ र एउटा नयाँ युग तोइन मुक्त युग तोइन युगबाट देशलाई माथि लगिया छ। एउटा असभ्यताको युग खेतका छेउमा बारीका छेउमा कान्लाका छेउमा यसो ढुङ्गामा छेलिएर नछेलिएर जसरी चल्ने खालको थियो त्यसलाई मुक्त गरेको छ हामीले र एउटा सभ्यताको श्रेणीमा देशलाई विकासको श्रेणीमा देशलाई माथि उठाएका छौँ। र तलको मानव जो हजारौँ मानव धेरै धेरै लाख कति लाख त नहोला अलिक सानै सङ्ख्या होला त्यो तैपनि लगभग लाखको सङ्ख्यामा भन्दा माथि हुन्छ त्यो मानव सडकबाट आवासमा पुगेको छ, भोकोबाट गाँसमा पुगेको छ। यो विकासको हाम्रो एउटा मोडल हो, कोही पछाडि नपरोस्, पछाडि परेकोलाई ध्यान दिने र पछाडि परेकोलाई अगाडि बढाउने, सँगसँगै हामीले देशको विकास पनि गरेका छौँ। यो लोकतन्त्र जहाँ मान्छे अधिकार प्राप्त गरोस्, अधिकार अवसरसम्म पुगोस्, जहाँ समान उपलब्धिका समान हिस्सेदारीहरू उसले पाओस्, सामाजिक न्याय र समानता होस्, निर्भय जीवन बाँच्न पाओस्, सुरक्षित जीवन बाँच्न पाओस् र सम्मानित जीवन बाँच्न पाओस्, यसरी खुसीको लेभल उसको माथि उठोस्, खुसी हुने स्तरको जीवन प्राप्त गर्न सकोस्, त्यो तरिका साथ हामी अगाडि लाँदै थियौँ। यो सामाजिक प्रबन्ध लगायत सबै पक्षहरूमा हामी त्यो विकासका पक्षहरूमा सामाजिक रूपमा उत्थान गर्ने प्रश्नमा अथवा लोक कल्याणकारी राज्यका अवधारणाहरू, सोसल सेक्युरिटीका कुरा, जबहरूलाई श्रमलाई सम्मान गर्ने कुरादेखि लिएर जीवन बिमाका कुरा, हरेकको ब्याङ्क खाताका कुरा, यस्ता अनेक पक्षहरू, ज्येष्ठ नागरिकहरूलाई कमसेकम 1,00,000सम्मको निःशुल्क जीवन बिमा जस्ता कुराहरू हामीले इन्ट्रोड्युस गर्दै लग्यौँ। ब्याङ्कले खाता खोलिदिने आफै त्यो स्तरमा हामीले लग्यौँ। यस्ता थुप्रो पक्षहरू छन् जहाँ हामी अगाडि बढ्दै थियौँ। यसै बिचमा कोरोना हाम्रो अगाडि आइपऱ्यो। यो 4-5 महिनामा सुरु देखा परेको डिसेम्बर 31मा देखा परेको आज मे कति तारिक भयो 18 19 डिसेम्बर अस्ति गरेको यो 5 महिना पुरा भएको छैन। यसबिचमा दुनियाँमा 3,00,000 मान्छे मरिसके, कति लाख 38,00,000 कति मैले लेखेँ 48,94,222जनामा सङ्क्रमण भएको छ, 3,20,181को निधन भइसकेको छ। यो 5 महिना पुगेकै छैन, 5 महिना पुग्न 10 दिन बाँकी छ, 11 दिन 12 दिन 5 महिना पुग्न 12 दिन अगा भई यसले विनाश लीला यस्तो जन्मायो। 48,94,222लाई बिरामी बनाइसक्यो, 3,20,181लाई मारि नै सक्यो र यसबाट आक्रमण यसले गरिसकेपछि बाँचेर फर्किएका अहिलेसम्म 19,08,065 मात्रै छन् बाँचेर फर्किएका, जसमध्ये 36 बाँचेर फर्किएका नेपालमा छन्। यसले ठुल्ठुला देशहरूमा
ध्वंस मचाएको छ। अमेरिकामा 1,50,000 सरेको छ, 91,981 यति बेला यो मैले पढ्दासम्म 92,000 नागिसक्यो मृत्यु हुनेको, र 356,383 निको भएका छन्। यस्तै गरी थुप्रै देशहरूमा अलिकति राम्रो नतिजा सुरु भएर भए पनि अहिलेसम्म जम्मा 82,960 चिनमा सङ्क्रमित भएका मध्ये 78,241 निको भइसकेका छन्। र सुरुमै उनीहरूका 4,634 सुरुमै भन्न त्यहाँदेखि त्यहाँ सुरुमा अलिक बढी मरे, त्यसपछि बिस्तारै कम हुँदै गएको छ। अहिले 95 बिरामी छन् चिनमा जो निको हुँदैछन्, 10 मात्रै अलिकति गम्भीर अवस्थामा हो, अरू 85 निको हुँदैछन्। अरू ठाउँमा बढ्दो छ, इन्डियामा पनि 101,261 सङ्क्रमण भइसकेका छ, 3,164 मरिसकेका छन्, 39,233 निको भएका छन् भने हाम्रो सिमाना रोक्दा रोक्दै पनि त्यो खुल्लै जस्तो छ, जसबाट हामी अत्यन्त आक्रान्त र हाम्रोमा तीव्रताका साथ फैलिएको यो खुल्ला सिमानाको कारण र भारतबाट आउनेहरूबाटै बढी फैलिएको छ। यसको उपाय सर्न नदिनु, बिरामी नहुनु मात्रै हो। त्यसकारण मास्क लगाउने कुरामा लापरवाही नगर्नुहोला, सोसल डिस्टेन्स मेन्टेन गर्ने कुरामा साथीहरूले लापरवाही नगर्नुहोला, साबुन पानीले हात धुने कुरामा लापरवाही नगर्नुहोला, धोइराख्नुपर्छ, तातो पानी खाने तातो पानीको बाफ लिने कुरा बहुत राम्रो हुन्छ, त्यसले फाइदा गर्छ। मैले प्रायः भन्ने गरेको छु यो चाहिँ बाहिरी सतहमा बोसिय तत्त्व, त्यसको चिल्लो तत्त्व, तेलीय तत्त्व बाहिरी सतहमा हुन्छ जो खतरनाक हो। त्यस कारण साबुन पानीले हात धुने, तातो पानीले हात धुने, तातो पानी खाने, बाफ लिने कुराले त्यसलाई कन्ट्रोल गर्छ। र हाम्रो भान्सा अत्यन्तै वैज्ञानिक छ, हाम्रो भान्सा वैज्ञानिक भएको हुनाले प्रतिरोधी क्षमता छ। हाम्रो देशमा जतिसुकै लाग्यो भने यो अहिले 2 मऱ्यो भनेको कोरोनाले छोएपछि मरेकोलाई कोरोनाले मरेको नै मान्नुपर्छ भन्ने विश्व स्वास्थ्य सङ्गठनको मापदण्डको कारणले मात्रै कोरोनाले भन्या हो, वास्तवमा कोरोनाले बितेको होइन, बितेको अरू कारणले हो, अरू कम्प्लिकेसनले हो, कोरोना बिमारीले त्यस्तो होइन भएको। तर कोरोना लागिसकेको छ भने कोरोनामै गर्नुपर्छ भनेको हुनाले यो कोरोनाले बितेको भन्ने हाम्रोमा 2 सङ्ख्या आएको। तर नेपालीहरूमा असाधारण प्रतिरोधी क्षमता छ, त्यसो भएर लापरवाही गर्नु हुँदैन, प्रतिरोधी क्षमता बढाउनुपर्छ र अरू नियमहरूको पालना गर्नुपर्छ, सर्न दिनु हुँदैन। अहिले नीति कार्यक्रमले स्वास्थ्य सम्बन्धी मूल नारा दिएको छ, स्वास्थ्य सम्बन्धी मूल नारा निरोगी नेपाल। निरोगी हुन चाहिँ हाम्रो भान्सा जहाँ बेसार हुन्छ हामी बेसार खान्छौँ त्यो एन्टिबायोटिक हो, त्यसले प्रतिरोधी क्षमता बढाउँछ। हाम्रोमा लसुन हुन्छ, हाम्रोमा प्याज हुन्छ, हाम्रोमा जिरा हुन्छ, हाम्रोमा मरिच हुन्छ, हाम्रोमा टिम्बुर हुन्छ, हाम्रोमा अदुवा हुन्छ, यी सबै कुराहरू, हाम्रोमा अमला हुन्छ, हाम्रोमा कागती हुन्छ, यी सबै औषधीय गुण भएका चिजहरू हुन्। हामी खुर्सानी अलिकति किटिका टोक्छौँ, तरकारीमा खुर्सानी हाल्छौँ, यो सबै चाहिँ नि प्रतिरोध क्षमता बढाउनका लागि हाम्रा पूर्वजहरूले हजारौँ वर्षको अनुभवबाट हाम्रो खानेकुरामा यी कुराहरू मिसाएको, खानेकुरामा अनिवार्य यी चिजहरू गरेको स्वास्थ्यका लागि हो। त्यस कारण यी राम्रा परम्पराहरू हामीले कायमै राख्नुपर्छ, पिज्जाभन्दा ढिँडो त्यही ठिक छ, यो चाहिँ एकदम प्रमाणित वैज्ञानिक कुरा हो। र जोगिने कुरा नै प्रमुख कुरा हो, यसको कोरोनाको वास्तवमा औषधि छैन। साह्रै सिकिस्त भयो भने भेन्टिलेटर राखेर सास फेराउने, सास फेर्न नसक्दा त्यो बाहेक अरू भन्ने हो भने पर्खिने र प्रतिरोध क्षमताले पराजित गर्ने हो, पानी अलिक तातो पानी प्रशस्त खाने पखाल्ने, त्यही हो, अरू उपाय छैन। त्यसको तेलीय तत्त्वलाई चाहिँ नै कमजोर पारिदिने र त्यसलाई निष्क्रिय निष्प्रभावी बनाउने, त्यही हो। तर सबभन्दा राम्रो सर्न नदिने, सर्यो भने हाम्रो प्रतिरोध क्षमता राम्रो छ, त्यसमा ध्यान दिनुपर्छ। अब म साथीहरूलाई आग्रह गर्न चाहन्छु, यो कोरोनाले हामीलाई धेरै बर्बाद गरेको छ, तबाह गरेको छ, अझै तबाह गर्ने सम्भावना छ, बाहिरबाट मान्छेहरू
आउने आइराखेका छन्, अझ ल्याउनु पर्छ भन्ने छँदैछ। ल्याउनु पर्छ भन्ने चाहिँ एउटा पपुलर हुनका लागि पनि ल्याउनु पर्छ भन्ने, जस्तो कतारमा हामी कुरा गरिराखेका छौँ, त्यहाँ एम्बेसी छ, मैले प्रधानमन्त्रीसँग कुरा गरेँ, हामी त्यहाँ खाना बस्न दिन्छौँ, जब गयो भने आधा तनखा दिन्छौँ, जति पाएको थियो त्यो आधा तनखा दिएर खुवाएर प्याएर राख्छौँ भनिरहेका छ। यहाँका मान्छेहरू कतारबाट किन नल्याएको, आउन चाहेका छन् भनेर सजिलो छ, कतारले आफ्ना मान्छे लग्यो भनेको कतिजना लग्यो, 100 मान्छे लग्यो, कतारका कति छन् मान्छे यहाँ, कतारले 100 मान्छे लानु र हाम्रो 4.25 लाख मान्छे ल्याउनु भनेको सजिलो छ, 4.25 लाख मान्छे ल्याउन हाम्रा दुईवटा प्लेनलाई कति समय लाग्छ, 6 महिना वर्ष दिन ती मान्छे ओसार्नै लाग्छ, ती एकै दिन गएका मान्छे होइनन्, 2-4 दिन 1 महिनामा गएका मान्छे होइनन्, वर्षौँ लगाएर गएका मान्छे हुन्। हामीले देखेका छौँ कतार जानेहरूको खाडीका मुलुकमा जानेको भिड हुन्छ प्लेनमा, एकदमै खाँदा खाँदा हुन्छ, टिकट पाइन सक्नुहुन्छ, त्यसरी गएको वर्षौँ लगाएर गएको मान्छेलाई किन नल्याएको किन नल्याएको भनेर त्यहाँ खाने बस्ने प्रबन्ध भइराखेको छ भने, त्यहाँ उपचार भइराखेको छ भने ल्याउन हतार गर्नुपर्ने त्यस्तो कारण हुँदैन। अभर पऱ्यो भने सरकारले अवश्य आफ्ना नागरिकहरू हेर्छ, हेर्नुपर्छ, त्यो हेर्ने प्रबन्ध हामी गरिरहेका छौँ परेका बेला परेका ठाउँमा। तर सौखका लागि चाहिँ नि पपुलिस्ट हुनका लागि खोइ विदेशबाट मान्छे ल्याएको भन्ने, विदेशबाट मान्छे ल्याउने कुरा ख्यालसट्टा हो, 45-50 लाख मान्छे हाम्रा कामदारका रूपमा बाहिर गएका छन्। अब 45-50 लाख मान्छे ल्याउनु पर्यो भने हाम्रा अरू काम नगरेर हाम्रा प्लेनले ओसार्ने मात्रै हो भने पनि त्यो वर्ष कति वर्ष लाग्छ, त्यसलाई त्यो यत्तिकै सजिलो छैन। तिनीहरूलाई ल्याएर क्वारेन्टाइन कहाँ राख्नुहुन्छ, 45-50 लाख मान्छेलाई कहाँ राख्नुहुन्छ, त्यस कारण खोइ ल्याएको नेपाली नेपाल आउन नपाउने भनेर, आउन पाउनु पऱ्यो भनेर सबै भनेकै छैनन् त, यहाँ कराउनेहरूको चाहिँ त्यो सरकारलाई असफल देखाउनका लागि भन्ने कुराहरू त्यस्तो भइरहेको छ। सुशासन भ्रष्टाचार नियन्त्रण आदिको कुरोको हकमा यो सरकार भ्रष्टाचार बिल्कुल सहँदैन, त्यसकारण हामीले पुराना पनि नयाँ पनि भ्रष्टाचार सम्बन्धी खोजी नीति गरेका छौँ, कारवाही चलाएका छौँ, छानबिन गरेका छौँ, विभिन्न काण्डहरू अनि अहिले हल्ला चल्या छ, म माननीयजीहरूलाई स्पष्ट रहन आग्रह गर्न चाहन्छु, सुन तस्कर यो सरकार आएपछि सुनकाण्ड भएको होइन, पहिले भएको सुनकाण्डको छानबिन यो सरकार आएपछि गरेको र मान्छेहरूलाई मुद्दा चलाएको छ, जेलमा राखेको छ, छानबिन गरेको छ, अनि खोइ सुन भनेको छ, अघिल्लै सरकारका पालामा कहाँ पुर्याए कुन देश पुर्याए त, अहिलेको सरकारले खोइ सुन भन्दाखेरि कहाँबाट देखाउने सुन, सुन पहिले नै तस्करी भएको, पहिले नै तस्करी भएको सुनको पछि या मान्छे मारिएपछि त्यो मान्छे कसरी मारियो भन्ने कुराको खोजनीति गरेर हामीले कारवाही सुरु गरेका हौँ। त्यसो गरेपछि हामीले विभिन्न गौँडाहरू थाहा पाउन थाल्यौँ र कोही मजेरीमा गाडेका कोही ओडारमा फ्याँकेका सुनहरू पनि निकाल्न थाल्यो, त्यसकारण अहिले पछि निकालेका हो भने राष्ट्र ब्याङ्कमा छ, पहिले विदेश पुर्याइसकेका भन्ने हो भने कहाँ कहाँ पुर्याए, अब सीमा कटेपछि पछि पछि खोज्न जाने कुरा भएन, ती मान्छेहरूलाई कारवाही भइरहेको छ। अब जब कारवाही सुरु भयो त्यसपछि साना माछा ठुला माछा भुरा माछा अनेक कुराहरू निस्किए, कारवाही हुन थालेपछि कारवाही भएपछि न त्यो देखिँदो रहेछ, अनि वाइड बडी न्यारो बडी आदिका कुराहरू यो सरकारको समयमा गरिएका कुराहरू होइनन्, त्यो छानबिन हुँदैछ, त्यो अख्तियारले छानबिन गर्ने कुरा हो। त्यसकारण भ्रष्टाचारको सम्बन्धमा अहिले कारवाही भइरहेको छ, यति धेरै गिरफ्तार यति धेरै मुद्दा चलाएको छ अहिलेको सरकारले, त्यसकारण देखिएको छ कि अँ कारवाही हुन थालेपछि, अब यदि केही नगर्ने हो भने देखिँदैन, अनि चुपचाप बस्यो भने भ्रष्टाचार भएको रहन्छ जस्तो सुनसान हुन्छ, भ्रष्टाचार भएकोलाई कारवाही गरेर समाप्त मुद्दा चलायो भने ए भ्रष्टाचार भइराखेको रहेछ भन्ने, समाजमा भ्रष्टाचार छ त्यसलाई निर्मूल गर्नुपर्छ, त्यसलाई नियन्त्रण गर्नुपर्छ, त्यसलाई त्यसमा संलग्नहरूलाई कारवाही गर्नुपर्छ, अहिले पनि कहीँ कतै कसैले भ्रष्टाचार गरेको पाइन्छ भने कारवाही हुन्छ, तसर्थ यो सरकारले अघिल्ला 2 वर्षमा गरेका कामहरूको समीक्षा गरेका छ, ती कामहरूको अलिकति चर्चा गरेका छ संक्षिप्तमा,
हामीले के गर्छौँ भनेका थियौँ र के गर्दै आयौँ त्यो देखाएको छ। कति आर्थिक उपलब्धि हासिल गऱ्यौँ त्यो देखाएको छ। कति सामाजिक न्याय र समानताको पक्षमा काम गऱ्यौँ त्यो उल्लेख गरेको छ। अब के गर्छौँ त्यो उल्लेख गरेको छ। पुग्छौँ कहाँ भन्ने विभिन्न गन्तव्यहरू तोकेका छ। पहिले अति गरिब मुलुकबाट स्तर उन्नति हुने, एसडिजी गोलहरू, एसडिजीका लक्ष्यहरू ती प्राप्त गर्ने, त्यसपछि नेपाललाई एउटा उन्नत स्थितिको देशमा लाने, त्यसका निम्ति योजनाबद्ध ढङ्गले काम भएको छ। यति बेर अहिले यो कोरोनाले गर्दाखेरि यस काममा गम्भीर व्यवधान पैदा भएको छ, तर यी व्यवधानहरू अस्थायी हुन्। हामी कोरोनालाई छिटै सकेसम्म छिटो नियन्त्रण गर्छौँ र अगाडि बढ्छौँ। त्यस कारण म साथीहरूलाई आग्रह गर्न चाहन्छु, कुनै कन्फ्युजनमा नपर्नुहोस्। यो स्थायित्व लिएको सरकारले स्थायित्व लिएर काम गर्छ आगामी तीन वर्षका योजनाहरूका साथ, त्यसभन्दा पछिका योजनाका साथ। यो तीन वर्षको कार्यकालभित्र अति गरिब अल्प विकसित राष्ट्रको स्तरबाट विकासशील राष्ट्रको स्तरमा स्तर उन्नति हुने त्यो लक्ष्य अहिले प्राप्त गर्ने र त्यसपछि दिगो विकास लक्ष्यहरू प्राप्त गर्ने, त्यसपछि एउटा विकसित राष्ट्रको हैसियत प्राप्त गर्ने, यी कुराहरूमा हामी स्पष्ट छौँ र नीति कार्यक्रम त्यसै हिसाबले आएको छ। मान्यजीवहरूका छलफलहरूमा यिनै कुरा प्रतिबिम्बित भएका छन् र त्यसमा म एस्योर गर्न चाहन्छु, राष्ट्रियताको मामलामा अथवा लोकतन्त्रको मामलामा अथवा सामाजिक न्याय र समानताको मामलामा अथवा अरू विकासका विविध पक्षहरूको मामलामा मान्यजीहरू निश्चिन्त रहनुभएको हुन्छ। यति बेला हामी सबै मिलेर एकजुट भएर अगाडि बढ्नुपर्ने समय हो र हामीलाई सिमाना मिचिएको सिमाना प्राप्त गर्नु छ, एकजुट भएर गर्न सकिन्छ त्यो काम। कोरोनाका विरुद्ध लड्नु छ र कोरोनालाई पराजित गर्नु छ सकेसम्म छिटै, किन यो जति लम्बिन्छ त्यति बढ्छ, जति नियन्त्रण हुन छिटो नियन्त्रण हुन सक्दैन त्यति बढ्छ यो, जति यो लम्बिन्छ त्यति यसले अर्थतन्त्र र समाजलाई छेदविच्छेद बनाउन काम गर्छ। हाम्रा विकासका प्रयासहरू चाहनाहरू त्यसलाई पनि यसले व्यवधान गर्छ, त्यस कारण यसलाई हामीले सकेसम्म छिटै नियन्त्रण गर्नु छ। त्यो नियन्त्रण हामी एकताबद्ध भएर गर्न सक्छौँ। यस सन्दर्भमा नेपाली जनताले जुन सूझबुझ देखाएको छ, जुन नियमहरूको पालना गरेको छ, जुन सजगता देखाएको छ, त्यो सजगताका लागि म धन्यवाद भन्न चाहन्छु नेपाली आम नेपाली जनतालाई। उहाँहरूको सजगता, उहाँहरूको साथ सहयोग, उहाँहरूले सरकारलाई गर्नुभएको समर्थन त्यसले फैलिनबाट रोकेको छ। दुनियाँमा यद्यपि हामीले दुईवटा कोरोनाबाट दिवङ्गत भयो भनेपछि, तर त्यो दिवङ्गत भएको पनि यो सङ्ख्या पनि अत्यन्त न्यून हो दुनियाँको। तपाईँले हेर्नु भने मैले भने नि अमेरिका जस्ता देश, रुस जस्ता देश, भारत जस्ता देश अथवा इटली जस्ता देश, स्पेन जस्ता देश, बेलायत जस्ता देश, जर्मनी जस्ता देश, यी सबै यति भयानक आक्रान्त छन्। ब्राजिल इपिसेन्टरको रूपमा डेभलप गरिराखेका छन्, भयावह स्थिति छ भने हाम्रो गरिब देश त त्यस स्थितिमा पुगेकै छैन। 377 जनामा कन्फर्म भएको छ, देखिएको छ अहिलेसम्म देखिएको 377, त्यसमध्ये 36 जना त निको भएर फर्किसकेका छन्, अरू निको हुने क्रममा छन्। त्यस कारण धेरै भयावह स्थिति छैन। अहिले पनि हामी कहाँबाट आएर त्यो बिरामी कहाँबाट आयो र उसले कसलाई सार्यो सारेन त्यो पनि ट्रेसिङ गरेका छन्। मैले अघि भने त्यो 2 जना मरेको पनि कोभिडैबाट मरेको चाहिँ होइन, त्यो तिनै आमाको दुध खाने नवजात शिशु उसमा कोरोना छैन, उनका नजिकै बसेका उनलाई प्रसूति गराउने नर्समा कोरोना छैन।
उनका वरिपरि बसेका परिवारका मान्छेहरू, नजिक भएका आफन्तहरू, उनीहरूमा कोरोना छैन अथवा उनमा कोरोना त्यस्तो निधनै हुनुपर्ने गरी होइन, कहीँबाट उनमा चाहिँ नै कोरोना सरेको छ, त्यसको अध्ययन अनुसन्धान हुँदैछ। तर त्यो कोरोनाकै कारणले उनी मर्दा त अरू धेरैमा सङ्क्रमित भइसकेका हुनुपर्थ्यो, त्यो छैन, त्यो खालि कोरोना छोएको हुनाले त्यस्तो भन्ने कुरा हो। मान्यजीहरूले राख्नुभएका जिज्ञासाहरू मूल ढाँचामा, मूल विषयहरू यिनै विषयहरूमा राख्नुभएको छ, मैले एउटा एउटा विषयमा प्रवेश नगरेको, यिनै विषयहरूमा मान्यजीहरूले क्वेसनहरू रेज गर्नुभएको छ, मलाई लाग्छ स्पष्ट हुनुभयो होला साथीहरू। र म आग्रह गर्न चाहन्छु, यो कोरोना नियन्त्रणका लागि, कोरोना नियन्त्रणका लागि क्वारेन्टाइन विस्तार गर्ने कुराहरूदेखि लिएर सबै योजनाहरू हामीले गरिराखेका छौँ, किट्सहरू आदि चिजहरू ल्याउने त्यसका लागि काम गरिराखेका छौँ, त्यस कारणले यो नियन्त्रण गर्न सकिन्छ। साथीहरू एकदम आश्वस्त हुन र यो नीति कार्यक्रम सबैले समर्थन गर्न र यसलाई सर्वसम्मतिले पारित गर्न म सबै साथीहरूसँग हार्दिक अनुरोध गर्न चाहन्छु र आफ्नो भनाइ टुङ्ग्याउँछु। मान्य अध्यक्षज्यूलाई, सम्मान्य अध्यक्षज्यूलाई धन्यवाद भन्न चाहन्छु मलाई समय दिनुभयो। माननीय सदस्यहरू, अब म सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले दिनुभएको जवाबका सम्बन्धमा स्पष्टीकरण माग गर्न चाहनुहुने माननीय सदस्यहरूलाई समय दिन्छु। उल्लेखित नेपाल सरकारको नीति तथा कार्यक्रममाथिको छलफलमा भाग लिनुभएका माननीय सदस्यहरूले मात्र स्पष्टीकरण माग गर्न सक्नुहुने बेहोरा जानकारी गराउँदछु। माननीय सदस्यहरू, स्पष्टीकरण माग गर्न चाहनुहुने माननीय सदस्यहरूले आफ्नो नाम अध्यक्षको डासँगै बसेका सचिवालयका कर्मचारीहरूलाई उपलब्ध गराइदिनु हुन अनुरोध गर्दछु। स्पष्टीकरण माग गर्न चाहनुहुने प्रत्येक माननीय सदस्यलाई एक मिनटको समय निर्धारण गरेको छु। माननीय अनिता देवकोटा। सम्माननीय अध्यक्षज्यू, अध्यक्षज्यू मार्फत सम्माननीय प्रधानमन्त्रीज्यूलाई प्रश्न गर्न चाहन्छु। बाँकेको नरेनापुरमा क्वारेन्टाइनमा एकजना युवकको मृत्यु भयो, यो घटनाले देशैभरिको क्वारेन्टाइनको अवस्था दर्शाएको छ। यसबाट पाठ सिकेर देशैभरिका क्वारेन्टाइनलाई सुधार गर्न तत्काल आवश्यक पहल कदम गर्ने कि स्वास्थ्य मन्त्रालयले नै कोरोनाबाट मृत्यु भएको भनी किटान गरिसकेको अवस्थामा उक्त मृत्यु अन्य कारणले हो भएको हो भनेर ढाकछोप गर्ने भनी म सम्माननीय प्रधानमन्त्रीजीलाई प्रश्न गर्न चाहन्छु। त्यसै गरी कोरोना उपचारमा सामान खरिद प्रक्रियाको अनियमितता बारेमा कहाँसम्म पुग्यो यो छानबिन भनेर म प्रश्न गर्न चाहन्छु। माननीय जितेन्द्र नारायण देव। सम्माननीय अध्यक्ष महोदय, म सम्माननीय प्रधानमन्त्रीज्यूलाई सन् 1948 प्रकाशित तथा ह्यान्स मर्जेन्थाउद्वारा रचित पुस्तक पोलिटिक्स अमङ नेसन्स हेर्न सादर सल्लाह दिँदै नेपाल भारत बीच देखिएका सीमा सम्बन्धी समस्याको थायी रूपमा समाधान निकाल्न प्रधानमन्त्री स्तरमा वार्तालाप हुन नसक्नुको पछाडि के कारण देख्नुहुन्छ, स्पष्ट पारिदिनुहुन्छ कि? माननीय तारादेवी भट्ट। सम्माननीय अध्यक्ष महोदय, सम्माननीय प्रधानमन्त्री ज्यूलाई मेरो प्रश्न छ कि सीमामा हाम्रा हजारौँ नेपालीहरू अलपत्र परेका छन्। पारितर्फ भारतले व्यवस्था गर्ने भनिएको थियो तर उनीहरूमाथि दुर्व्यवहार भइरहेको छ। नेपाल सरकारले त्यता ध्यान दिन सकेको छैन र उनीहरूको वैज्ञानिक तवरले व्यवस्थापन गर्न सरकार कहिले बिउजिन्छ? अर्को मेरो जिज्ञासा सीमा व्यवस्थापन बारे छ। लिप्याधुराले लिपुगले मात्रै होइन, देशभरि सीमा अतिक्रमण भइरहेका छन्। हामीले आफ्नो भूमिमा केही संरचनाहरू बनाइरहँदा भारतीय एसएसबीहरू आएर भत्काइरहेछन्, तर उनीहरूले निर्बाध रूपले हाम्रो जमिन मिची निर्माण कार्य गरिरहेछन्। सीमा व्यवस्थापन गर्न हामीले बजेट माग गरिरहेका छौँ, त्यो अहिलेको बजेटमा आउँछ कि आउँदैन? धन्यवाद। धन्यवाद। माननीय प्रकाश पन्थ। सम्माननीय अध्यक्ष महोदय, अध्यक्ष महोदय मार्फत सम्माननीय प्रधानमन्त्रीज्यूलाई मेरो सिधा प्रश्न छ। मित्र राष्ट्र पाकिस्तानका तत्कालीन राष्ट्रपति अयुब खानको निर्देशित प्रजातन्त्र, त्यसै गरी राजा महेन्द्रको पञ्चायती प्रजातन्त्र र नेपालको अहिलेको संविधानले चिन्दै नचिनेको यो सरकारले ल्याएको परिपूर्ण लोकतन्त्र कम्प्रिहेन्सिभ डेमोक्रेसी बिचको साहस दृश्यता के हो? यसै गरी
मौलिक हक कार्यान्वयन भएका छैनन्, आधारमा मौलिक हक विधेयकहरू आयो भने पनि अहिलेसम्म न्याय भएर आउन सकेका छैनन्, र सडक बालबालिकाहरू सडक मुक्त मानव मुक्त भने पनि सडकबाट केही बालबालिकाहरू र केही ज्येष्ठ नागरिकहरूलाई आश्रममा लगेर छोडिए पनि अरू बाँकेको जीवन स्तर कष्टकर छ, माग्न नपरे पछि खान नपर्ने हुन होला, स्पष्ट हुन चाहन्छु, धन्यवाद। माननीय रमेश रायमाझी। सम्मान्य प्रधानमन्त्री, सम्मान्य अध्यक्षज्यू मार्फत प्रधानमन्त्रीज्यूलाई प्रश्न राख्न चाहन्छु। दार्चुला लिपुले सडक निर्माण सम्बन्धमा भारतीय सेना प्रमुखले एउटा सेमिनारको दौरानमा नेपालले अरू कसैको उकसाटमा आन्दोलन गरिरहेको छ भन्ने अभिव्यक्ति आयो। भारतीय सेना प्रमुखले यस्तो प्रकारको अभिव्यक्ति आउँदा पनि नेपालका प्रधान सेनापति वा नेपाल सरकार के हेरेर बसिरहेको छ? राष्ट्रिय सुरक्षा सेनाको प्रथम दायित्व हो, तर राष्ट्रिय सीमा सुरक्षामा सेनाले केही गरेन, ठेकापट्टा व्यापारमा लाग्यो भनेर नेपाली सेनामाथि मिडिया, सामाजिक सञ्जाल र ट्विटरहरूमा यस्ता कुराहरू आइरहेका छन्। आम नागरिकले र वा राजनीतिक दलका नेताहरूले पनि आरोप लगाइरहेका छन्। यो के हो र एकतिर देशको सार्वभौमसत्ता खतरामा परेको छ भने अर्कोतिर COVID-19 विरुद्धको लडाइँमा पनि सेनाको प्रभावकारी प्रयोग हुन नसकेको देखिन्छ। औषधि खरिदको लागि प्राप्त गरेको जिम्मेवारी पनि समयमा पुरा गर्न नसकेको देखिन्छ। धन्यवाद। माननीय मृगेन्द्र कुमार सिंह यादव। महोदय मार्फत सामान्य प्रधानमन्त्रीजीलाई केही प्रश्न राख्न चाहन्छु। आश्विन 3 गते कालो दिवस मनाउनेहरूले पनि दीपावली मनाउने गरी संविधान संशोधन गर्नुहुन्छ कि? रामराजा प्रसाद सिंह स्वास्थ्य विज्ञान प्रतिष्ठानको काम यसपालि पनि सुरु हुन्छ कि हुँदैन? लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्न सरकार किन उदासीन छ? MCC सम्झौता सम्बन्धमा पनि केही प्रधानमन्त्रीजीको भनाइ छ कि? मान्य रेशम चौधरीलाई अपराधी जस्तो थुनिराख्नु कतिसम्म ठिक हो, यसमा प्रधानमन्त्रीजीको के भनाइ छ? धन्यवाद हे प्रधानमन्त्रीज्यू, यसमा विचार गरिदिनु होला। माननीय प्रमिला कुमारी। सम्मान्य अध्यक्ष महोदय, सम्मान्य प्रधानमन्त्रीज्यूसँग मेरो केही जिज्ञासाहरू छन्। प्रदेश नम्बर 2 वर्षायाममा बाढीको प्रकोपले ठुलो धनजनको क्षति हुन्छ। 2077-78 नीति तथा कार्यक्रममा यस्तो दुःखद परिस्थिति आउन नदिन कुनै ठोस आधार देखिएको छैन। यस सम्बन्धमा सम्मान्य प्रधानमन्त्रीज्यूको धारणा जान्न चाहन्छु। अर्को जिज्ञासा, मन्त्री परिषदले गरेको नीतिगत निर्णयमा पनि भ्रष्टाचार हुन्छ भन्ने कुरा जति लुकाए पनि हरेक नेपाली नागरिकलाई थाहा छ। यस्तो अवस्थामा मन्त्री परिषदले गरेको निर्णयलाई अविलम्ब अख्तियारले किन छानबिन अथवा अनुसन्धान गर्न पाउँदैन? नेपाली जनताले जान्न चाहन्छन्। COVID-19 रोकथाममा खटिएका स्वास्थ्य कर्मीहरूलाई भत्ता, जीवन बिमा लगायतका अन्य सुविधा सम्बन्धमा सरकारले घोषणा गरे पनि नीति तथा कार्यक्रमले केही बोलेको छैन। माननीय कोमल ओली। सम्मान्य अध्यक्ष महोदय, लिम्पिया धुरा लिपुलेख कालापानी सहित छुटेको भूमि समेत समेटेर नेपालको नयाँ नक्सा जारी गरेकोमा नेपाल सरकारको यो ऐतिहासिक निर्णयप्रति अध्यक्षज्यू मार्फत सम्मान्य प्रधानमन्त्रीज्यूप्रति हार्दिक आभार प्रकट गर्दछु। नक्सामा जारी भूभाग फिर्ता ल्याउन सम्बन्धित पक्षहरूसँग उपयुक्त वार्ताद्वारा जनतालाई विश्वास दिलाउन अध्यक्ष महोदय मार्फत सम्मान्य प्रधानमन्त्रीज्यूलाई हार्दिक अनुरोध गर्दछु। समग्र राष्ट्र र आम देशभक्त नेपाली नागरिकहरू यो लक्ष्य प्राप्तिको महान कार्यमा प्रधानमन्त्रीको साथमा हुनेछौँ। नेपाली भूमि फिर्ता ल्याउन सफलता मिलोस्। धन्यवाद। माननीय सदस्यहरू, अब सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीलाई माननीय सदस्यहरूले उठाउनुभएका जिज्ञासाका सम्बन्धमा स्पष्ट पार्न समय उपलब्ध गराउँछु। सम्माननीय अध्यक्ष महोदय, एउटा प्रश्न चाहिँ, क्वारेन्टाइनमा कोरोनाले मृत्यु भयो किन ढाकछोप गर्नु पर्यो भनेर? मान्छे मरिसके ढाकछोप गरेर बाँच्ने होइन, ढाकछोप गर्नुपर्ने कारण पनि छैन। मैले भनेको कति मात्रै हो भने, कोरोना लागेपछि मृत्यु भएको मान्छेलाई अरू जेसुकै रोगले मरेको भए पनि कोरोना लागेकोलाई कोरोनाबाटै मरेको भनिन्छ। त्यसकारण उनको मृत्यु कोरोनाबाटै भएको भनेर हामीले मान्नुपर्ने अवस्था छ, किनभने विश्व स्वास्थ्य सङ्गठनले त्यसै गर्नु भन्छ। त्यसकारण कोरोनाबाटै मरेको भनेर त हामीले फाइनल्ली भन्नै पर्छ, मान्नै पर्छ। मैले त्यही भने, अब मान्छे मरेकै होइन भन्न पनि
होइन, त्यसमा ढाकसोप भएको कहाँ कताबाट थाहा पाउनु हो? त्यो ढाकसोप त गरेकै छैन, मान्छे त मरेकै हो। डिसेम्बर 31 विश्वमा कोरोना देखा पर्यो। हाम्रोमा कति तारिखमा थियो भने 23 जनवरीमा हाम्रोमा देखा पर्यो। 4 महिना भयो हाम्रोमा देखा पर्यो। 4 महिनाको बिचमा यो विश्वले पनि अनुमान गरेका थिएन, हामीले पनि अनुमान गरेका थिएन। त्यस स्थितिमा हाम्रो एकदम तयारी थियो, राम्रो थियो। कोरोना आउँदाखेरि हामी तयारी साथ मुकाबला गर्न बसेका थियौँ भन्ने होइन, तर हामीले कति चाहिँ गरेका थियौँ भने एकजनामा क्वारेन्टाइन के अरे एकजनामा बिमार देखिँदा हजारौँ मान्छे क्वारेन्टाइनमा राख्न मिल्ने गरी, 10,000 राख्न मिल्ने गरी क्वारेन्टाइन स्थापना गऱ्यौँ। त्यसको सम्भावनालाई हेरेर हो प्रिकसन अप्नाएको। पहिलो बिमारी आउँदा हाम्रोमा यो 23 जनवरीमा एकजना विद्यार्थीमा देखिँदा त्यो टेस्ट गर्न हामीले हङकङ पठाउनु परेको थियो, हामीसँग टेस्ट पनि गर्ने अवस्था थियो। त्यस ठाउँबाट आज दैनिक अनेकौँ हजार हामी टेस्ट गर्छौँ र आजको स्थिति भनेको हामीले पहिलो टेस्ट गर्दा 4 महिना अगाडि, ठिक छ, 4 महिना भन्छ, 4 महिना अगाडि हङकङ पठाउनु परेको थियो। आज हामीले पिसिआर टेस्ट 32,000 गरेका छौँ र आरडिटी टेस्ट 69,560 गरेका छौँ। यसरी 1,02,083 हामीले टेस्ट गरेका छौँ। यो छोटो समयमा हामीसँग किट्स पनि थिएन, टेस्ट गर्ने सामग्री नै थिएन, त्यस ठाउँबाट हामीले यहाँ पुर्याएका छौँ। अहिले हामीसँग साधारणतया 57,904 व्यक्तिलाई राख्ने क्षमता हामीले तयार गरेका छौँ, तर मान्छे त्यति राख्न नपरेको हुनाले त्यसमा विश्व ब्याङ्कको स्ट्यान्डर्ड भएको छैन भन्ने कुरा, अथवा राखेकै ठाउँमा पनि विश्व ब्याङ्कको स्ट्यान्डर्ड भएको छैन। किन हाम्रो तयारीभन्दा छिटो मान्छेको सङ्ख्या वृद्धि भएको छ अथवा हाम्रो तयारीको त्यो मात्राभन्दा बढी गएको छ, त्यसकारण यसमा एकदम स्ट्यान्डर्डमा गइसक्यो भन्ने होइन, हाम्रा प्रयासहरू जारी छन्। यो अप्रत्याशित कुरा हो। मान्यजीलाई मैले सोध्नु पर्यो कुन किताब पढ्ने सल्लाह दिनु हो भन्नु। कसले क्या कहिले 1948 संयुक्त राष्ट्रसङ्घ बडापत्रका सुझावहरू त्यसका प्रस्तावनाहरू काफी छन् जस्तो लाग्छ मलाई। अब त्यसलाई कार्यान्वयन गर्ने सम्बन्धमा उनले सुझावहरू दिएका होलान्, आफ्नो अनुभवहरू बताएका होलान्। संयोगले मान्यजीले त्यो किताब पढ्नुभएको रहेछ, बहुत राम्रो भयो। मैले त्यो किताब पढेको छैन, पाएँ भने पढौँला। एउटा प्रधानमन्त्रीहरूका बिच किन कुरा भएन भन्ने कुरा चाहिँ, प्रधानमन्त्रीहरूका बिचमा दैनन्दिन कुरा हुँदैन, दुईवटा देशका प्रधानमन्त्रीका बिचमा। अलिक अगाडि कोरोना सुरु भइसकेपछि पनि अलिक अगाडि मेरो कुरा भएको थियो, तर अब सधैँ कुरा हुने कुरा भएन। कूटनीतिक च्यानलबाट सचिव स्तरमा कुरा हुने भन्ने हाम्रो तय थियो, त्यो तय भएको कुरा पर सरिराखेको छ। त्यो एकैचोटि हामीले प्रधानमन्त्री तहमा मात्रै कुरा गर्ने भन्ने पनि हुँदैन, यो डिप्लोमेटिक लेभलमा कुरा गर्ने भन्दाखेरि विभिन्न तहमा उनीहरूका कुरा पनि सुन्दै हाम्रा पनि बताउँदै त्यसरी जाने चलन हुन्छ र अनि अन्तिममा गाँठो फुकाउनु पर्दाखेरि प्रधानमन्त्रीहरू बस्छ। सुरु प्रधानमन्त्रीबाट गर्दैनन्, सुरु अरू तहबाट गर्छन् र अन्तिममा बिट मार्छन् प्रधानमन्त्रीबाट। हामीले त्यही विधि अप्नाएका छौँ र अर्को अघि मैले त्यत्रो व्याख्या गरेँ कम्प्रिहेन्सिभ डेमोक्रेसीको, कुन देशको तानासँगसँग के मिल्छ, के फरक पर्छ, कुन देशको तानासँगसँग के फरक पर्छ भने अचम्म लाग्यो।
यो कम्प्रिहेन्सिभ डेमोक्रेसी, जनताको डेमोक्रेसी, जनताका लागिको डेमोक्रेसी, समाजवाद उन्मुख डेमोक्रेसी, जनताद्वारा जनताका लागि जनताको लोकतन्त्र भन्दा हामीले भन्दा अचम्म लाग्ने त्यही कुरा अब्राहम लिङ्कनले भन्दाखेरि चाहिँ गुरुमन्त्र हुने। अब्राहम लिङ्कनले त्यही कुरा भनेका छन्, डेमोक्रेसी बाई द पिपुल फर द पिपुल अफ द पिपुल, त्यो उनले उहिले भनेका छन्, अफ द पिपुल बाई द पिपुल फर द पिपुल। डेमोक्रेसी जनताबाट हुनुपर्छ, जनताको लागि हुनुपर्छ, जनताको हुनुपर्छ, जनताबाट हुनुपर्छ, अब्राहम लिङ्कनले भनेका छन्। अब्राहम लिङ्कनको त काट्ने कोही जवान छैन होला। अनि त्यस कुरालाई हामीले व्याख्या गरेर विस्तृत गरेर आजको, मैले अघि नै भने, आजसम्म मानव जातिले प्राप्त गरेका विभिन्न प्रणालीहरू, व्यवस्थाहरू, तिनको स्थापना, तिनको कार्यान्वयन, त्यस क्रममा देखिएका राम्रा नराम्रा पक्षहरूमध्ये राम्रा पक्षहरूलाई विकसित गरेर हामीले एउटा अवधारणा, समाजवाद उन्मुख अवधारणा, खालि पोलिटिकल डेमोक्रेसी मात्रै होइन, यो राजनीतिक स्वतन्त्रताको मात्रै कुरा होइन, यो जनताका जीवनका हरेक पक्षसँग सम्बन्धित भएको डेमोक्रेसी भन्दा हामीलाई टाउको किन दुख्ने? मान्छेको छोराछोरी खाना नपाएर अभिभावकविहीन भएर सडकमा मागेर हिँड्छ अनि डेमोक्रेसी हेरेर बस्छ। त्यस्तो डेमोक्रेसी डेमोक्रेसी हुँदैन, राजनीतिक स्वतन्त्रता मात्रै भनेर हुँदैन। त्यसकारण मैले डेमोक्रेसीको सम्बन्धमा भने, त्यो बच्चालाई नदेख्नु, त्यसको बन्दोबस्त नगर्नु भनेको मानवीय सभ्यताको आजको समय अनुसार अनुकूल भएन त्यो। त्यसकारण हामीले डेमोक्रेसीलाई सर्वोत्कृष्ट, कसैसँग मिल्दैन, नेहरूसँग पनि मिल्दैन, बिपीसँग पनि मिल्दैन, अरूसँग पनि मिल्दैन, यो अवधारणा विकास हुँदै आएको छ। बिपी कोइरालाले विकास सम्बन्धी एउटा अवधारणा अगाडि सार्नु, उहाँले के भन्नुभयो भने, एउटा सानो घर, एक हल गोरु, एउटा लैनो गाई, सानो बारी, त्यो परिकल्पना गर्नु। उहाँले दुध भात खान पाउने परिवार, एकल गोरु भएको परिवार, त्यतिमा नेपाललाई पुर्याउने त्यस बेलाको एउटा कुरा थियो, एउटा विकास सम्बन्धी परिकल्पना बिपी कोइरालाले गर्नुभयो। महेन्द्रले अलिकति फरक परिकल्पना, आधारभूत आवश्यकता, खान लाउन बस्न शिक्षा र स्वास्थ्य प्राप्त गर्न पाउने गरीको जीवनस्तर हुनुपर्छ भनेर पाँच आधारभूत आवश्यकताको अवधारणा महेन्द्रले ल्याए। त्यो पनि विकास सम्बन्धी नेपाली समाजमा रहेको अवधारणाको एउटा अलिकति एडभान्स रूप हो। पहिले बिपीले आम जनताको बारेमा सोचेर त्यो ल्याए, पुष्पलालले त्योभन्दा धेरै व्यापक डेमोक्रेसीको सम्बन्धमा, जनताको डेमोक्रेसीको सम्बन्धमा ल्याए, र ती सबै अवधारणाहरू आज पुराना भए। त्यसकारण हामीले परिपूर्ण जनताको जीवनका सबै पक्ष र पछाडि परेको मान्छे अगाडि बढ्ने, पर क्यापिटा इन्कम र जिडिपी नापेर देशको आर्थिक उन्नतिको हिसाब गर्ने होइन, ह्याप्पिनेस इन्डेक्स, जनताको खुसी, खुसीका मापदण्डहरू, अहिले एसडिजीले तिनै खुसीका मापदण्डहरूको कुरा गरेका छन्। मान्यजीहरू, कुन पुराना डेमोक्रेटिक थ्योरीहरू, परिभाषा, नागरिक शास्त्रका परिभाषाहरूमा अल्मलिनुभएको छ। आज जमाना धेरै अगाडि बढिसक्यो, अबको जमाना भनेको एसडिजी गोल हेर्नुहोस् न, हामीले भनेका मान्यताहरू के हुन् भन्दा, एसडिजीले जे भनेको छ, सस्टेनेबल डेभलपमेन्ट गोलले जे भनेको छ, कमसेकम त्यस बाटो भएर अगाडि बढ्नुपर्छ भन्ने कुरा हो। शिक्षा, स्वास्थ्य, खानेपानी आदि लगायत, स्वास्थ्य सबै क्षेत्रमा, जबको सम्मान आदि क्षेत्रमा, यी सबै क्षेत्रमा चाहिँ आज डेमोक्रेसी हेरिन्छ। डेमोक्रेसी वाक प्रकाशन, फ्रिडम मुभमेन्ट आदिमा मात्रै डेमोक्रेसी नापिँदैन, तपाईँले हरेक चिज, खानाको थालमा डेमोक्रेसी नापिन्छ, स्वस्थकर खाना छ कि छैन, पौष्टिक खाना छ कि छैन, आवश्यक मात्राको न्युट्रिसन छ कि छैन, त्यसमा हेरिन्छ। खाना मात्रै भएर हुँदैन, उपयुक्त खाना हुनुपर्छ। वस्त्र लगाएको वस्त्रमा डेमोक्रेसी हेरिन्छ, फाटेको छ कि ठिकै छ, जाडो छेक्ने छ कि छैन, डेमोक्रेसी नापिँदाखेरि जाडो छेक्ने छ कि छैन त्यो कपडामा पनि नापिन्छ। अब
जाडोमा ज्याकेट लाउन पाउनुपर्छ, जाडोको बेला सिरा गोडेर सुत्नुपर्छ भन्दा कसको डेमोक्रेसी हुन्छ? यो नेपालीको डेमोक्रेसी भने अरू डेमोक्रेसी हो, काम छैन। त्योभन्दा उन्नत स्तरको डेमोक्रेसीको कुरा गरे हो। त्यस कारण यसमा कन्फ्युजन नराखौँ। हाम्रो डेमोक्रेसी कम्प्रेहेन्सिभ, त्यसै कारण भनेको मैले कम्प्रेहेन्सिभ छ। यो पिपुल्स डेमोक्रेसी हो, त्यस कारण पिपुल्सको लिभलीहुडसँग सम्पूर्ण पक्षमा यसले सरकार राख्छ। सामाजिक न्याय र समानतासहित राष्ट्रिय उत्पादन वा उपलब्धि वा आम्दानी त्यसको समुचित हिस्सा उसले प्राप्त गर्नुपर्छ। त्यो न्यायसहितको हक अधिकारदेखि लिएर सुरक्षा र सम्मानको जिन्दगी। अब यसमा बोल्न पाए पुगिहालौँ भनेर अरू अधिकार किन चाहियो भनेर, यो सबै अधिकार जनतालाई दिने कुरा कसरी हुन्छ भनेर किन हामी वर्गले नै किन भड्किने? भड्किनै पर्दैन। यो जनताको सरकार हो, त्यस कारण यसले सडक बालबालिकालाई आवासमा पुर्याउँछ, घाँसमा पुर्याउँछ, बाँसमा पुर्याउँछ, शिक्षालयमा पुर्याउँछ। हो, यो डेमोक्रेसी त्यो हो। जनताको डेमोक्रेसी, जनताको सरकार भनेको त्यो हो, त्यो हेरिन्छ। नेपाली सेनाले अरू कुनै देशको सेना बोल्यो भनेर त्यो वाद प्रतिवाद गर्ने सेनाको काम होइन। कुनै देशले सेना बोल्न लगाउँछ भने त्यो पनि उपयुक्त होइन। विभिन्न आफ्ना ठाउँबाट जवाब र हामी सवाल जवाफमा फास्ट हुनुपर्ने आवश्यकता पनि छैन। हामी हाम्रा काममा, हाम्रा उद्देश्यमा सुदृढ छौँ र हामीलाई कसैले यदि अरूले उकासेको भन्ने जस्ता शब्दहरू प्रयोग गर्छ भने त्यो नेपाली राष्ट्रियतामाथिको अन्डरमाइन गरिएको कुरा हो, अवमूल्यन गरिएको कुरा हो, रेपिएको कुरा हो। त्यो कुरा हामी त्यसलाई उचित ठान्दैनौँ र त्यसलाई अस्वीकार गर्दछौँ, त्यसलाई खारिज गर्दछौँ। त्यो उपयुक्त होइन। एउटा राष्ट्रलाई र जुन राष्ट्र विश्वलाई थाहा छ, विश्वमा 19 राष्ट्र गुलाम भएनन्, गुलाम नभएका 19 राष्ट्रमध्ये एउटा राष्ट्र नेपाल। त्यो गुलामी नस्वीकार्ने, बरु ज्यानको बाजी राखेर लड्न तयार हुने। त्यो ब्रिटिसको प्रवेशलाई विशाल चिनले रोक्न सकेन, विशाल भारतले रोक्न सकेन, सानो नेपालले रोक्यो। नेपालसँग तोप थिएनन्, बमगोला थिएनन्, केही थिएनन्। खुकुरी नामको एउटा सानो चक्कुको भरमा आफ्नो स्वाभिमान रक्षा गर्ने बहादुरीले रोक्यो। त्यस्तो देशलाई अर्काको उक्साहटमा अर्काले भनेर भनेर अपमान गर्नु भनेको इतिहास नबुझ्नु हो। अर्काको गौरवमाथि हमला बोल्नु हो, गौरव नचिन्नु हो, त्यस कुरालाई हामी सहँदैनौँ। संविधान जारी हुँदाखेरि कसैले कालो दिवस भनेको थियो भने भुल त्रुटि हो, त्यस्तो भन्नु हुँदैन थियो। तपाईँ हामीले नै गरेको भए पनि त्यो गलत काम हो। यत्रो लामो सङ्घर्षपछि हामीले प्राप्त गरेका उपलब्धि र हामीले ल्याएको संविधान, त्यति बेलाको नाकाबन्दी गलत हो, त्यति बेला त्यो कालो दिवस भन्नु गलत हो, अहिले पनि कालो दिवस भन्नु आदि गलत हो। यो संविधान चाहिँ लोकतान्त्रिक संविधान हो, ठुलो बलिदान र सङ्घर्षबाट प्राप्त हो। त्यसकारण कसैले बेठिक बुझ्यो र अर्घेलाई गर्यो भने त्यसको पछाडि त मुलुक कुद्न सक्दैन। त्यसकारण संविधान संशोधन हुन्छ, असंशोधनीय दस्तावेज होइन, तर औचित्य र आवश्यकताको आधारमा हुन्छ। यत्तिकै संविधान संशोधन भन्ने कुरा हुँदैन। संविधान संशोधन यसपल्ट गर्न परेको, हाम्रो भूभाग जो मिचिएको थियो त्यसलाई पनि फिर्ता गरेर हामीले नक्सा पारित गरेका छौँ। त्यो नक्सा हाम्रो लोगोमा हुनु पर्यो, हाम्रो पुस्तकमा हुनु पर्यो, हामीले केटाकेटीलाई पढाउने कुरामा हुनु पर्यो। त्यसका लागि संविधानले त्यो नक्सा, देशको नक्सा चिन्नु पर्यो र त्यसबाट निर्देशित हुनु पर्यो, त्यससँग आबद्ध हुनु पर्यो। यसर्थ संविधान संशोधन यस प्रयोजनका लागि यसपल्ट ल्याउने हो। अरू कुराहरू यसमा मिसाइँदैन। अरू कुरा कतिपय जायज कुराहरू छन् भने, मर्का परेका कुरा छन् भने, क्षेत्र जाति समुदाय कसैलाई पनि मर्का परेको कुरा छ भने, यो सिँगै नेपालको संविधान हो, सिँगै नेपालीहरूको संविधान हो। त्यसकारण नेपालीहरूको हक हितका लागि यदि नेपालीहरू कोही कुनै प्रकारको हकबाट वञ्चित छन्, कुनै प्रकारको अवसरबाट वञ्चित छन्, कुनै प्रकारको अधिकारका कुनै पक्षमा वञ्चित छन् भने
वा समानता का हक प्राप्त गर्नबाट वञ्चित छन् भने संविधान संशोधन गर्नुपर्छ त्यस्तो संविधान संशोधन हुन्छ तर त्यो उपयुक्त समयमा छलफल गरेर हामी यस ठाउँमा भनेर तर एउटा कुरा चाहिँ म फेरि दोहोऱ्याउँछु त्यसो भनेर संविधान जारी हुनु कालो काम संविधान जारी भएको दिन कालो दिवस संविधान कालो दस्तावेज भन्ने कुरा गलत कुरा हो त्यसकारण यो एक जमानामा भनिएछ अब एउटा सेन्टिमेन्टमा जेसुकैमा भनिएछ भने पनि त्यसलाई अब चाहिँ छोड्नुपर्छ भन्ने मान्ने जीवमा मेरो आग्रह छ अब चाहिँ छोड्नुपर्छ यो यति साह्रो बेठिक अभिव्यक्ति दिन मिल्दैन सुहाउँदैन रामराजा प्रसाद सिंह हस्पिटलको कुरा जुन छ मेडिकल कलेजको त्यो मैले नै क्याबिनेटबाट सुरु गराएको हुँ अहिले अब नयाँ मेडिकल कलेज सुरु गर्नका लागि हामीलाई कति पैसा पुग्छ हामी कोभिड 19 को विरुद्ध लडिरहेका छौँ तर म एस्योर के गर्न चाहन्छु भने रामराजा प्रसाद सिंह मेडिकल कलेज स्थापना गर्ने हो बनाउने हो र त्यो हामी छिटै शुभारम्भ गर्छौँ त्यसको त्यसकारण त्यसमा ढुकाउनु भए हुन्छ नीतिगत भ्रष्टाचार भएको छ हुन्छ भन्ने होइन भने पनि सबै नेपाली जनतालाई थाहा छ भनेर भन्नुभयो कुन कुन जनतालाई थाहा छ भने त्यो मैले चाहिँ देखाएको छैन यो एउटा आग्रहपूर्ण अभिव्यक्ति हो सत्तामा बस्नेले खान्छन् भन्ने एउटा अभिव्यक्ति मैले पटक पटक भनेको छु म भ्रष्टाचार गर्दिनँ गर्न दिन्न यो नकली अभिव्यक्ति होइन यो किताबका माछा नखाने खोलाका मात्रै खाने भने जस्तो होइन यो दिउँसो टमाटर नखाने राति लुकेर खाने भने जस्तो पनि होइन यो साँचो अभिव्यक्ति हो र यसलाई म कार्यान्वयन गर्छु त्यसकारण अहिले नीतिगत भ्रष्टाचार हुँदैन नीतिगत भ्रष्टाचार पनि गर्न दिन्न कहीँ अर्को मेरो आफैसँग भएको सम्पत्ति मैले दान गरिसकेका छु राज्यलाई केही पनि मसँग छैन यही मन्त्री भएकोले जे आउँछ त्यति मात्रै हो त्यो गएका दिन फेरि सिद्धियो एक वर्षपछि वृद्ध भत्ता आउँछ त्यो बाहेक जसको सम्पत्ति छैन एक वर्षपछि मेरो वृद्ध भत्ता आउँदैछ त्यति हो त्यो चाहिँ बुद्धि पुर्याइएछ समय बाहिर ढुक्कै छ अरू जसको सम्पत्ति छैन भएको सम्पत्ति दान गरेको छ उसले के भ्रष्टाचार गर्छ किन गर्छ कसका लागि गर्छ त्यसकारण यो भ्रष्टाचार नगर्ने कोही हुँदैन भन्ने जुन छ त्यो भ्रम छोडिदिउँ यो देशमा भ्रष्टाचार नगर्ने धेरै मान्छे छन् थुप्रै मान्छे छन् गर्दैनन् र मलाई विश्वास छ यहाँ भएका कोही पनि भ्रष्टाचार गर्नुपर्छ भन्ने मान्यता राख्नुहुन्न होला राख्छ कसैले कोही भ्रष्टाचार गर्न तयार छैन कोही भ्रष्टाचार गर्न मान्दैन अब यदि झुट बोलेछ र छकाएर गर्न खोज्यो भने कारवाहीमा परिहाल्छ त्यसकारण यो अलिकति जसले पनि भ्रष्टाचार नगरी छोड्दैन भन्ने जुन मान्यता छ त्यो गलत हो केही भ्रष्ट हुन्छन् आम रूपमा नेपाली जनता इमान्दार जनता हो भ्रष्ट जनता होइन आम रूपमा जनप्रतिनिधिहरू इमान्दार जनप्रतिनिधि हुन् भ्रष्ट जनप्रतिनिधि होइन सबै जनप्रतिनिधि भ्रष्ट सबै प्रशासक भ्रष्ट भन्ने जुन मान्यता छ त्यो गलत हो नेपाली सेनामाथि जुन एउटा सेनालाई पटक पटक विवादमा तान्न खोज्ने बदनाम गर्न खोज्ने व्यापारिक सेना भयो भन्ने अब सेनालाई आफ्ना बुट आफै उत्पादन गर्न लगाउनुपर्छ म त्यो लगाउँदैछु आफ्नो ड्रेस आफै उत्पादन गर्न लगाउनुपर्छ हरेक ठाउँमा हामी आत्मनिर्भरताको बाटोतिर जानुपर्छ अनि थपक्क बुट किन्न छोडेर आफै उत्पादन किन गर्ने भनेर बिस्कुट किनेर पौष्टिक बिस्कुट भनेर 20-25 करोड भन्दा बढी चाहिँ नि उडाउने थियो मैले सेनालाई भने के बिस्कुट किनिराखेँ त्यो पाउरोटी साउरोटी केक के हुन्छ त्यो आफै बनाऊ न त्यो 15 दिन तालिम लिँदा हुने कुरा कमसेकम सेनाले आफै चाहिँ त्यो ओभनमा यसो सेकाएपछि भुक्का भइहाल्छ भइगयो नि त्योभन्दा पौष्टिक के हुन्छ ताजा खाने अनि कहिले बनाएको कहाँबाट ल्याएको कसले ओसारेको बेकारको त्यस्तो आफै बनाएर खाऊ भनेपछि अहिले सेना अलिक बलियो पनि भएछ तागतिलो पनि भएछ
पौष्टिक बिस्कुट खान छोड़ो, आफैले बनाएको केक खान्छ। अब व्यापारमा लाग्यो भन्ने, व्यापार बन्द गर्यो, प्रोक्युरमेन्ट बन्द गर्यो, किन्न छोड्यो, किन्न छोडेर आफै बनाउन थाल्यो। त्यसकारण अब बुट आफै बनाउने, जुत्ता आफै बनाउने, कपडा आफै बनाउने सधैँ त काम हुँदैन। अहिले कोरोना छ र अलिक बढी काम भएको छ, ब्यारेकमा अलिक बस्या हुन्छ, त्यस बेला थुप्रै काम गर्न सक्छ। फ्याक्ट्रीमा काम, आफ्नो काम आफूले गर्न किन नहुने, आफ्ना लागिको उत्पादन किन गर्न नहुने? अरूले स्यालेरी जोड्छ, उसले स्यालेरी जोड्दैन, उत्पादन गर्छ। त्यसकारण व्यापारमा लाग्यो, के लाग्यो, कसो लाग्यो, हिजोको कुरा हो त्यो। प्रोक्युरमेन्टका खुब उहरू चल्थे, अहिले सेनामा त्यस्तो छैन। मैले त्यो आफै पनि त्यसलाई राम्ररी हेरेको छु। त्यसकारण नेपाली सेना व्यापारमा लाग्यो, यहाँ भयो त्यहाँ भयो, र जसरी पनि नेपाली सेनालाई बदनाम गर्ने, यो राष्ट्रलाई कमजोर पार्नका लागि, राष्ट्रको ताकतमध्ये सेना पनि एउटा ताकत हो, त्यसलाई बदनाम गर्ने, त्यसलाई जनताबाट डिट्याच गर्ने, त्यसलाई विभिन्न ढङ्गका आरोप लगाउने, त्यसको मोरल डाउन गर्ने, त्यस प्रकारका कुराहरू, र उसले देश विदेशमा गएर जसरी काम गरिरहेको छ त्यसलाई अन्डरमाइन गर्ने खालका कुराहरू उचित होइन। हरेक ठाउँमा जहाँ प्राकृतिक विपत्ति पर्छ, बाढी आयो भने आफू बगेर जनता बचाउँछ, आग लागि भयो भने त्यहाँ रामेछापमा 11 कि 12 जना जलेर मरे अरूलाई बचाउन जाँदा। प्राकृतिक विपत्ति पऱ्यो भने सेना अग्रसर हुन्छ। अहिले कोरोनाको मान्छे लिन चाइना जानु पर्दाखेरि अरू जान तयार भएन, सेना जानु पर्यो, ऊ तयार हुन्छ। हिजो अस्ति त्यहाँ धुलीखेलमा बितेको महिला कोही तयार छैन, त्यसमा सतर्क गर्नलाई छुन कोही तयार छैन। नेपाली सेनाले मैले गर्छु भन्यो, र 2 जना स्काउटी उनीहरूले स्काउटहरूले हामी गर्छौँ भने हाम्रो कर्तव्य हो भने। त्यस कारण तालिम प्राप्त मान्छेहरू अप्ठ्यारो असहज अवस्थामा खोलामा हाम फाल्नु पर्यो भने अरूले हाम फाल्दैन, सेनाले हाम फाल्छ, शस्त्र प्रहरीले हाम फाल्छ, प्रहरीले हाम फाल्छ। आगो लागिराखेको ठाउँमा पहिले निभाउन तिनीहरू पुग्छ, मान्छे बगाइराखेको ठाउँमा गएर समातेर तिनीहरूले निकाल्छ। टोर्नेडो हुँदाखेरि तुरन्त घर बनाएर 869 वटा घर तुरन्त बनाएर सुम्पियो सेनाले, अरूले भए सक्दैन थियो। मैले हेरेको छु 300 सिटको एउटा सभागृह अस्थायी यहाँ बनाउने भनेको 2 वर्ष भयो, जग्गा हालेको छ कि छैन कुनै, कति जग्गा हालेको छ त्यो थाहा छैन, 2 वर्ष भयो सरकारी काम। लुम्बिनीमा मैले बुद्ध जन्मदिनका दिन 1 वर्ष गएको उडाइदियो। त्यसपछि परारको साल म प्रधानमन्त्री हुने बित्तिकै ल यसपल्ट उडाउँछ फेरि त्रिपाल, फेरि जस्ता हो तस्तै। त्यस कारण 3000 क्षमताको एउटा चाहिँ अस्थायी बनाइहाला भनेर मैले बनाउनलाई, सेनाले 37 दिनमा बनायो, 2-4 वर्ष 10 वर्ष चल्छ, अब अर्को ठुलो चाहिँ सब हाल तयार भइसक्यो, ध्यान केन्द्र तयार भइसक्यो, अब यस वर्षबाट हामी त्यसलाई तयार गर्छौँ, पुरानो पनि छँदैछ हामीसँग, तर 37 दिनमा बनेको। हामीले यहाँ पनि त्यस्तै अस्थायी बनाउन खोजेको, त्यो 37 दिनमा तयार हुन्थ्यो सेनालाई दिने हो भने, सेनालाई दिन नमानेर अनि बनाउन खोज्दाखेरि 2 वर्षमा केही पनि भनेको छैन। त्यो अस्थायी हो बनाउन खोजेको, स्थायी होइन। स्थायी त हामी सानो ठिमीमा 5000 बनाउँदैछौँ, त्यो त सुरु नै भएको छैन परिस्थिति। जब 2 वर्षमा हुने काम 2 वर्षमा सुरु नै हुँदैन, 37 दिनमा बढीमा 1.5 महिनामा हुने काम 2 वर्षमा जग हालिन्छ बल्ल। त्यसो भएर कतिपय छिटो गर्ने काम, पहरामा जहाँ बाँदर जान सक्दैन त्यहाँ सेना गएर बाटो बनाएको छ। अहिले दार्चुलामा 87 किलोमिटर बाटो हामीले सेनालाई बनाउनु दिएको छ दार्चुलामा, किनभने यस्तो चट्टानी फहरो छ जहाँ अरू कोही जानै सक्दैन, सेनाले मात्रै हुने, डोरी बाँधेर, कम्बरमा डोरी बाँधेर, त्यो कतिपय डुबेर मर्छ, कतिपय लडेर मर्छ, कतिपय के भएर मर्छ, ज्यान जोखिममा राखेर राष्ट्र निर्माणको काममा लाग्छ। बेठी काम गर्यो भने पो त्यसको आलोचना गर्नुपर्छ, राम्रो काम गरिरहँदा पनि आलोचना यताउता नै, अनेक प्रकारका स्वार्थका सम्भाग भएका कतिपय सञ्चार माध्यमहरूले यस्ता कुराहरूलाई उछालेका छन्। कतिपय व्यापारी घरानाहरूका स्वार्थहरू पुरा हुँदैनन्, उनीहरूको सामान सेनाले किनिदिँदैन, आफै बनाएर आफै चलाइदिन्छ आफ्नो जीविका। त्यसो भएपछि अनि सेनाको विरुद्ध हाम्रो सामान नकिनेर किन आफै थालिस् न्यु खोज्न थाल्छन्। यस प्रकार यो विभिन्न व्यापारिक गुटहरूका स्वार्थहरूका पछाडि पनि हामी कुद्नु हुँदैन, मेरो त्यो आग्रह छ साथीहरूलाई।
र अतिक्रमित भूमि हाम्रो हो, लिम्पिया धुरा लिपुलेख र कालापानी हाम्रो हो, हामी फिर्ता लिएर छोड्छौँ। त्यस अन्तर्गत हामीले प्रयास अगाडि बढाइराखेका छौँ। म साथीहरूलाई आश्वस्त पार्न चाहन्छु, नक्सा पनि हामीले निकालेका छौँ। कतिपय साथीहरूमा अलिक सजिलो छैन भन्ने प्रयास छ, सजिलो काम होइन यो, सजिलो छैन, सजिलो भए त अघिल्ला अघिल्लाहरूले पनि गरिहाल्थे, यो गाह्रो काम हो। त्यस कारण यो गाह्रो काम भए पनि हुन्छ, गरिन्छ, र यो तिन वर्ष बाँकी छ, यो तिन वर्षभित्र ल्याइसकिन्छ फिर्ता भन्ने मलाई लाग्छ। र म सबै मान्यजीहरूलाई धन्यवाद भन्न चाहन्छु, सबैलाई यो नीति कार्यक्रम बहुत राम्रो छ, यसको स्पिरिट राम्रो छ, त्यस कारण यसलाई यो प्रतिपक्षको धर्म पनि अघि पछि निभाउँदा हुन्छ, यसमा सहमति नै जनाउँदाखेरि पनि फरक पर्दैन, त्यस कारण म सबैलाई आग्रह गर्न चाहन्छु, धन्यवाद। माननीय सदस्यहरू, आर्थिक वर्ष 2077-78 लागि नेपाल सरकारको नीति तथा कार्यक्रममाथिको छलफल यहीँ समाप्त हुन्छ। माननीय सदस्यहरू, अब आर्थिक वर्ष 2077-78 लागि नेपाल सरकारको नीति तथा कार्यक्रममाथि पेश भएका संशोधन प्रस्तावहरूलाई निर्णयार्थ प्रस्तुत गर्दछु। माननीय सदस्यहरू, संशोधनकर्ता माननीय परिमला कुमारीलाई आफ्नो संशोधन प्रस्ताव फिर्ता लिन चाहनुहुन्छ भने समय उपलब्ध गराउँछु। सम्मान्य अध्यक्ष महोदय, मेरो संशोधन संहितालाई आर्थिक रूपले मजबुत बनाउने, COVID-19 रोकथाममा ठुलो बल पुग्ने र दलित समुदायका बालबालिकाहरूले पनि गुणस्तरीय शिक्षा क्वालिटेटिभ एजुकेसन प्राप्त गर्न सक्ने भएकोले म आफ्नो संशोधन फिर्ता लिन्न। माननीय सदस्यहरू, संशोधनकर्ता माननीय परिमला कुमारीले आफ्नो संशोधन प्रस्ताव फिर्ता लिन नचाहनु भएकोले उक्त संशोधनहरूलाई निर्णयार्थ प्रस्तुत गर्दछु। माननीय सदस्यहरू, अब यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका माननीय सदस्यहरूको बहुमत भएकोले संशोधनकर्ता माननीय परिमला कुमारले आर्थिक वर्ष 2077-78 लागि नेपाल सरकारको नीति तथा कार्यक्रममाथि पेश गर्नुभएको संशोधन प्रस्ताव बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। माननीय सदस्यहरू, आर्थिक वर्ष 2077-78 लागि नेपाल सरकारको नीति तथा कार्यक्रममाथि संयुक्त रूपमा संशोधन पेश गर्नुहुने संशोधनकर्ता माननीय सदस्यहरूको तर्फबाट माननीय अनिता देवकोटालाई आफ्नो संशोधन प्रस्ताव फिर्ता लिन चाहनुहुन्छ भने समय उपलब्ध गराउँछु। सम्मान्य अध्यक्षज्यू, अब 2077-78 लागि नेपाल सरकारको नीति तथा कार्यक्रम नागरिकको समस्या र आवश्यकतालाई सम्बोधन गर्न नसकेकोले तहस नहस भएको अर्थतन्त्रलाई पुनरुत्थान गर्न नसक्ने ठोस नीति र कार्यक्रम नभएको हुँदा संशोधन फिर्ता नलिने जानकारी गराउँदछु। जय नेपाल। माननीय सदस्यहरू, संयुक्त संशोधनकर्ता माननीय सदस्यहरूको तर्फबाट संशोधनकर्ता माननीय अनिता देवकोटाले आफ्नो संशोधन प्रस्ताव फिर्ता लिन नचाहनु भएकोले उक्त संशोधनहरूलाई निर्णयार्थ प्रस्तुत गर्दछु। माननीय सदस्यहरू, अब यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका माननीय सदस्यहरूको बहुमत भएकोले संयुक्त संशोधनकर्ता माननीय सदस्यहरूको तर्फबाट माननीय अनिता देवकोटाले आर्थिक वर्ष 2077-78 लागि नेपाल सरकारको नीति तथा कार्यक्रममाथि पेश गर्नुभएको संशोधन प्रस्ताव बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु।
माननीय सदस्यहरू, आर्थिक वर्ष 2077-78 को लागि नेपाल सरकारको नीति तथा कार्यक्रममाथि संयुक्त रूपमा संशोधन पेश गर्नुहुने संयुक्त संशोधनकर्ता माननीय सदस्यहरूको तर्फबाट माननीय शेखर कुमार सिंहलाई आफ्नो संशोधन प्रस्ताव फिर्ता लिन चाहनुहुन्छ भने समय उपलब्ध गराउँछु। सामान्य अध्यक्षज्यू, मैले नबुदा मात्र राखेर संशोधन प्रस्ताव राखेका थिएँ, त्यसमा कुनै त्यस्तो राजनीतिक अभाग्रहहरू थिएन तर आएन, त्यस कारणले मैले पनि फिर्ता लिनु मिलेन। माननीय सदस्यहरू, संयुक्त संशोधनकर्ता माननीय सदस्यहरूको तर्फबाट संशोधनकर्ता माननीय शेखर कुमार सिंहले आफ्नो संशोधन प्रस्ताव फिर्ता लिन नचाहनु भएकोले उक्त संशोधनहरूलाई निर्णयार्थ प्रस्तुत गर्दछु। माननीय सदस्यहरू, अब यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने माननीय सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका माननीय सदस्यहरूको बहुमत भएकोले संयुक्त संशोधनकर्ता माननीय सदस्यहरूको तर्फबाट माननीय शेखर कुमार सिंहले आर्थिक वर्ष 2077-78 को लागि नेपाल सरकारको नीति तथा कार्यक्रममाथि पेश गर्नुभएको संशोधन प्रस्ताव बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। माननीय सदस्यहरू, अब सम्माननीय राष्ट्रपतिबाट गरिएको सम्बोधनमा उल्लेखित आर्थिक वर्ष 2077-78 को लागि नेपाल सरकारको नीति तथा कार्यक्रमलाई निर्णयार्थ प्रस्तुत गर्दछु। माननीय सदस्यहरू, यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका माननीय सदस्यहरूको बहुमत भएकोले सम्माननीय राष्ट्रपतिबाट गरिएको सम्बोधनमा उल्लेखित आर्थिक वर्ष 2077-78 को लागि नेपाल सरकारको नीति तथा कार्यक्रम बहुमतले पारित भएको घोषणा गर्दछु। माननीय सदस्यहरू, अब म राष्ट्रिय सभा पहिलो संशोधन नियमावली 2075 को नियम 89 बमोजिम अध्यादेश अस्वीकार गर्ने सम्बन्धी माननीय सदस्यहरूबाट कुनै पनि सूचना प्राप्त नभएकोले माननीय कानुन न्याय तथा संसदीय मामिला मन्त्री डाक्टर शिवमाया तुम्बा आम्फेलाई केही अध्यादेश खारेज गरी नेपाल ऐनको साबिक व्यवस्था जगाउने अध्यादेश 2077 स्वीकृत गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु। माननीय अध्यक्ष महोदय, अध्यक्ष महोदयको अनुमतिले संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी पहिलो संशोधन अध्यादेश 2077 र राजनैतिक दल सम्बन्धी दोस्रो संशोधन अध्यादेश 2077 संशोधन भएका केही नेपाल ऐनका व्यवस्थालाई जगाई साबिकै व्यवस्था कायम गर्न आवश्यक भएकोले नेपाल ऐनको साबिक व्यवस्थालाई जगाउन नेपाल सरकार मन्त्री परिषदको सिफारिसमा मिति 2077 वैशाख 12 गते सम्माननीय राष्ट्रपतिबाट जारी भएको केही अध्यादेश खारेज गरी नेपाल ऐनको साबिकको व्यवस्था जगाउने अध्यादेश 2077 स्वीकृत गरियोस् भन्ने प्रस्ताव सभा समक्ष पेश गर्दछु। धन्यवाद। माननीय सदस्यहरू, माननीय कानुन न्याय तथा संसदीय मामिला मन्त्री डाक्टर शिवमाया तुम्बा आम्फेले पेश गर्नुभएको केही अध्यादेश खारेज गरी नेपाल ऐनको साबिकको व्यवस्था जगाउने अध्यादेश 2077 स्वीकृत गरियोस् भन्ने प्रस्तावलाई राष्ट्रिय सभा पहिलो संशोधन नियमावली 2075 को नियम 92 को उपनियम 3 बमोजिम निर्णयार्थ पेश गर्दछु। माननीय सदस्यहरू, यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन, तसर्थ केही अध्यादेश खारेज गरी नेपाल ऐनको साबिकको व्यवस्था जगाउने अध्यादेश 2077 स्वीकृत गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु। माननीय सदस्यहरू, केही अध्यादेश खारेज गरी नेपाल ऐनको साबिकको व्यवस्था जगाउने अध्यादेश 2077 सभाबाट स्वीकृत भएकोले राष्ट्रिय सभा पहिलो संशोधन नियमावली 2075 को नियम 88 बमोजिम मिति 2077 वैशाख 26 गते सभामा पेश भएका संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी पहिलो संशोधन अध्यादेश 2077 र राजनीतिक दल सम्बन्धी दोस्रो संशोधन अध्यादेश 2077 का सम्बन्धमा सभामा थप कुनै पनि कारवाही गरिरहनु नपर्ने बेहोरा माननीय सदस्यहरूलाई जानकारी गराउँदछु। माननीय सदस्यहरू, अब अर्को बैठक 2077 साल जेठ 7 गते बुधबार बिहान 11 बजे बस्ने गरी यो बैठक स्थगित हुन्छ।